एउटा रोड बिचरोड छ छेउछेउमै ऊ छ यहाँ पनि ऊ गाडा यस्तोमा पनि ऊ राखेको छ कि ढल बनाएको छ कि मान्छे आइडियावालै हो त्यही भएर सभा हो नि छेउछेउमा हेर्छ ढल ढल छ ढल ऊ छेउमा हेर्ने यता यता ऊ अनि ढल भयो उनीहरूले सफा भयो त हो नि कुन नेताको पालामा बने आयो यो अनुहरू राम्रै काम भएर छ गजेन्द्र नारायण